संसारभरि छरिएका सम्पूर्ण नेपाली मनहरूलाई हार्दिक नमस्कार। हामी माटोको माया श्रृङ्खलामा छौँ। माटोको माया श्रृङ्खलामा विभिन्न विषयगत व्यक्तिहरूसँग, विभिन्न युवाहरूसँग र अरू थुप्रै थुप्रै पेसाहरूमा संलग्न हुनुभएका महानुभावहरूसँग भलाकुसारी गर्ने क्रममा आज मसँग एकजना युवा वैज्ञानिक हुनुहुन्छ। उहाँ अहिले हिरोसिमा युनिभर्सिटी जापानमा एसिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत हुनुहुन्छ। म ढिलो नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ डाक्टर विनोद बाबु श्रेष्ठ। विनोद सर नमस्कार, यहाँलाई माटोको माया कार्यक्रममा स्वागत छ। नमस्कार भाइलाई पनि नमस्कार साथै यो प्रोग्राम हेर्नुहुने सम्पूर्ण दर्शकहरूमा पनि मेरो नमस्कार। हजुर हजुर विनोद सर, हामीले माटोको माया कार्यक्रममा सुरुमा अतिथिको परिचयबाट कार्यक्रम सुरु गर्ने गर्छौँ। त्यसैले सुरुमा तपाईँको स्थायी ठेगाना अनि त्यसपछि गएर त्यो समग्र शैक्षिक पाटो तपाईँको नेपालमा मास्टरसम्म अनि त्यसपछि फेरि पिएचडी गर्नको लागि जापानमा आउनुभयो अनि जापानबाट पिएचडी सकाइसकेपछि अहिले एसिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत हुनुहुन्छ। त्यो शैक्षिक पाटोलाई स्मरण गरिदिनुहुन्छ विनोद सर सुरुमा? धन्यवाद भाइ। र मेरो जन्मेको ठाउँ चाहिँ गोर्खा एमपिपल हो। हाल यो चाहिँ पालुङटा नगरपालिकामा पर्दछ। र म पढेको स्कुल चाहिँ मैले जहाँबाट एसएलसी पास गरेँ, स्कुलको नाम चाहिँ जनता मावि स्कुल हो। र मैले आइएससी त्रिचन्द्र कलेजबाट र बिएससी मैले पाटन मल्टिपल क्याम्पसबाट गरेँ र एमएससी चाहिँ सेन्ट्रल युनिभर्सिटीबाट गरेँ। र त्यस पछाडि म चाहिँ एज अ केमिस्ट भएर चाहिँ माल इन्टरनेसनल प्राइभेट लिमिटेडमा काम गरेँ, जुन चाहिँ त्यसले चाहिँ नेपालमा भएको जडीबुटीहरूलाई प्रशोधित गरेर बेल्जियम पठाउँथ्यो। र यो बेल्जियममा चाहिँ भोसेन एन्ड कम्पनीको चाहिँ एउटा सिस्टर कम्पनीको रूपमा थियो। त्यसमा चाहिँ मैले यो इसेन्सियल प्रोडक्सन, कल्टिभेसन र प्रोसेसिङ र त्यसको क्वालिटी कन्ट्रोलमा चाहिँ हेर्थेँ। लगभग मैले 5 वर्ष त्यहाँ काम गरेँ र 2010मा चाहिँ म पिएचडीको लागि चाहिँ जापान आएँ। हजुर। र मैले 2015मा ओसाका युनिभर्सिटीबाट पिएचडी गरेँ र मेरो चाहिँ फिल्ड चाहिँ सिन्थेटिक अर्ग्यानिक केमिस्ट्रीमा मैले पिएचडी गरेको हो। र त्यसपछि मेरो पोस्टडक क्यारियर चाहिँ मैले क्योटो युनिभर्सिटीबाट सुरु गरेको हो। 3 वर्ष जति मैले चाहिँ त्यहाँ पोलिमेरिक मेम्ब्रेन केमिस्ट्रीमा चाहिँ मैले रिसर्च गरेँ। र त्यसपछि 1 वर्ष मैले तोकुसिमा युनिभर्सिटीमा यो बायो फर्टिलाइजरको सिन्थेसिसको बारेमा रिसर्च गरेँ। र हाल चाहिँ म हिरोसिमा युनिभर्सिटीमा एसिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत छु र त्यो पनि सिन्थेटिक अर्ग्यानिक केमिस्ट्रीमै अहिले काम गरिरहेको छु। हजुर हजुर विनोद सर, यो तपाईँको शैक्षिक पाटोको बारेमा सुरुमा स्मरण गर्नुभयो, खुसी लाग्यो। र तपाईँको यो नेपालको जडीबुटीसँग सम्बन्धित त्यो एउटा आफ्नो त्यसमा नलेज र त्यो सम्बन्धी केही सम्भावनाहरूको बारेमा म एकछिनपछि आउनेछु। त्योभन्दा अगाडि विनोद सरले पिएचडीमा गर्नुभएको अनुसन्धानको बारेमा छोटकरीमा र त्यसपछि अहिले एसिस्टेन्ट प्रोफेसरको रूपमा काम गर्दाखेरि अब त्यहाँ अध्यापनदेखि लिएर अनुसन्धानका कामहरूमा पनि संलग्न हुनुहुन्छ होला। त्योभन्दा अगाडि पोस्टडक गर्दाखेरि पनि अनुसन्धानमा संलग्न हुनुभयो। त्यो विनोद सरले गरेको जुन अनुसन्धान छ, त्यो अनुसन्धानको पाटो पनि केही हामीलाई सेयर गरिदिनुहुन्छ विनोद सर? अफकोर्स खगेन्द्रजी। र यसमा के छ भन्दाखेरिमा अब नेपालमा चाहिँ यो सिन्थेटिक अर्ग्यानिक केमिस्ट्रीमा चाहिँ त्यति 10-12 वर्ष अगाडिसम्म त्यस्तो खासै कुनै चाहिँ इन्फ्रास्ट्रक्चरहरू पनि थिएन र हामी चाहिँ नेचुरल प्रोडक्ट आइसोलेसनमा काम गर्थ्यौँ। र मलाई चाहिँ सिन्थेटिक अर्ग्यानिक केमिस्ट्रीमा चाहिँ काम गर्ने इच्छा, कुनै फङ्सनल ग्रुप राख्दाखेरि
त्यसको क्रिस्टलमा कस्तो किसिमको चाहिँ प्रोपर्टिज आउँछ, त्यसको फोटोफिजिकल प्रोपर्टिजमा कस्तो किसिमको प्रोपर्टिजहरू चाहिँ आउँछ भन्ने कुरा मैले चाहिँ मेरो पिएचडीमा अध्ययन गरेँ। र एक किसिमको त्यो चाहिँ के थियो भन्दाखेरिमा मेरो सिन्थेटिक स्किल चाहिँ डेभलप गर्नु थियो, मैले त्यहाँ गरेँ। त्यो गरिसकेपछि अब अलिकति मलाई चाहिँ इन्डस्ट्री रिलेटेड प्रोजेक्टमा काम गर्न मन लाग्यो हजुर। र म क्युटो युनिभर्सिटी आएँ र क्युटो युनिभर्सिटीमा चाहिँ हामीले चाहिँ एउटा किसिमको पोलिमेरिक मेम्ब्रेन बनाउँथ्यौँ र त्यो पोलिमेरिक मेम्ब्रेनबाट चाहिँ लेस देन 2 न्यानोमिटरको चाहिँ पोलिमेरिक मेम्ब्रेन, त्यसको पोर साइज चाहिँ लेस देन 2 न्यानोमिटरको हुन्थ्यो र त्यसलाई चाहिँ यो ग्यास सेपरेसनको लागि चाहिँ हामीले युज गर्थ्यौँ त्यसमा चाहिँ। र त्यो चाहिँ त्यो मेम्ब्रेनले कति पर्सेन्टेज चाहिँ ग्यास सेपरेसन गर्छ भन्ने कुरा चाहिँ हामीले त्यो किसिमको रिसर्च चाहिँ मैले गर्थेँ र त्यो चाहिँ एकदम एक्साइटिङ थियो। र त्यसपछि त्यो 3 वर्ष त्यहाँ काम गरिसकेपछि म चाहिँ यहाँ तोकुसिमा युनिभर्सिटीमा चाहिँ यो बायो फर्टिलाइजर होइन, स्पेसली के हुन्छ भन्दाखेरिमा अल्कालाइन सोइलमा चाहिँ प्लान्टले चाहिँ आइरनलाई लिन सक्दैन, त्यो चाहिँ सोलुबल हुँदैन, लिन सक्दैन र हामीले कुनै त्यस्तो चाहिँ लिग्यान्डहरू बनाएर त्यो आइरनलाई सोलुबलाइज गरेर कसरी सोलुबलाइज त्यो लिग्यान्ड राखेर सोलुबलाइज गरेर त्यसलाई चाहिँ बायो फर्टिलाइजरको रूपमा युज गर्ने चाहिँ प्रोजेक्टमा म इन्भल्भ भएको थिएँ र त्यो सिद्धिसकेपछि अहिले हाल चाहिँ म एसिस्टेन्ट प्रोफेसरको रूपमा हिरोसिमा युनिभर्सिटीमा गएँ र त्यहाँ चाहिँ हामीले चाहिँ ड्रग मोलिक्युलहरूलाई चाहिँ प्रोटेक्ट गरेर फोटो लेभाइल ग्रुपहरू राखेर र टार्गेट अर्ग्यानमा चाहिँ पठाएर त्यसलाई चाहिँ रिमुभ गर्ने, केजिङ अनकेजिङ गर्ने रिसर्चमा चाहिँ अहिले इन्भल्भ छु। हजुर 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 विनोद सर, अब म अलिकति नेपालको जडीबुटी सम्बन्धी प्रश्नमा आउँछु। अब तपाईँ आफै पनि अब एउटा त्यो अर्ग्यानिकमा त्यो सिन्थेसिससँग सम्बन्धित अनुसन्धानमा संलग्न भएको र यो इसेन्सियल ओइलहरूको कुराहरू पनि धेरै कुराहरू हजुरलाई नलेज छ। अब नेपालको कन्टेक्स्टमा चाहिँ हामीले जडीबुटीमा त्यति धेरै अब त्यो साइन्टिफिक रिसर्च Cristiano Ronaldo himself, der hat mich 3,9 Millionen Münzen gekostet. Ja, dafür bekommt man auch so ein schönes Bild, wo er die Zunge rausstreckt. Und deshalb strecke ich beim nächsten Glücksradspiel auch die Zunge raus. Warum auch immer, das ist eine ziemlich blöde Idee von mir. Denn da kann man nicht sprechen, aber es wird eine normale Team of the Week-Karte. So. Ich glaube, jetzt kann ich wieder aufhören damit, oder? Besser ist es. Und ja, Freunde, Team of the Week-Karten gibt's natürlich viele. Haaland hat eine, Mbappé hat eine, Vinicius hat eine, Bellingham, sogar hier Mo Salah oder auch Messi. Ja, da gibt's richtig viele Optionen. Aber Freunde, es wird auch schwerer für Cristiano Ronaldo, denn ab jetzt muss er nicht einen von 7 Freistößen, sondern immer mindestens 2 treffen. Keine leichte Aufgabe und die 1, die steht ja am Trainingsgelände, die wäre ihm definitiv lieber. Aber vielleicht trifft er ja direkt Versuch Nummer 1 in die Torwart-Ecke. Boah, Flachschuss, locker reingeömmelt. Das ist schon mal gut, denn die nächste Position 33 Meter. Boah, er muss noch einen der nächsten 6 treffen. Und ich weiß nicht, ob es mutig oder verrückt ist. Ein Knuckleball vielleicht. Komm, der kommt. Der war nicht mal so schlecht. Aber Ronaldo, den dritten nochmal in die Torwart-Ecke. Bitte nicht zu hoch, nein. Boah, was ein Glanzsafe. Ay caramba, Freunde. Und die 4. Position, was ist das aus dem Winkel? 0,01 erwartetes Tor. Das wird hart. Aber wenn ich es jemandem zutraue, dann Cristiano Ronaldo. Boah, das war wirklich fast. Aber fast ist halt nicht drin. Versuch Nummer 5, 25 Meter. Wenn er den drüber bekommt, dann hat ihn trotzdem Bono. Das gibt's doch nicht. Eieiei, 21 Meter, 2 Versuche noch, wir brauchen noch ein Tor. Und Ronaldo geht nochmal auf die Torwartdecke. Hoch dieses Mal, hoch, jawohl. Ronaldo, du Macher. Und ich lasse mich mal inspirieren. Welche Team of the Week Karten habe ich denn im Verein? Oh, Bellingham mit einer 92, Schmid als zweitbesten. Aber Bellingham fürs zentrale Mittelfeld. Der passt ja eigentlich perfekt. Tschüss, und der hat auch richtig wilde Stats. Alles 80 plus und sogar 90 Dribbling. हामी आफै पनि अब त्यतातिर आफ्नै देशमा फर्केर त्यो फिल्डतिर एउटा ठुलो सम्भावना भएको नेपालको जडीबुटीतिर कामहरू गर्नुपर्छ र हामी त फेरि आफै पनि अब त्यो
केमिस्ट्रीको एउटा विद्यार्थी भएकोले त्यसमा विज्ञता हासिल गरेकोले हामी नै संलग्न हुँदाखेरि त्यो राम्रो हुन्छ र सकिएन भने पनि अब कोल्याबोरेटिभ रूपमा हामीले कामहरू बाहिरबाट पनि त्यो कुराहरू चाहिँ केही मात्रामा गर्न सकिन्छ भन्ने कुरा राख्नुभयो। खुसी लाग्यो विनोद सर। अब यहाँनिर मलाई सूचना पाएअनुसार मैले चाहिँ अब तपाईँहरू अब केही विज्ञ साथीहरू मिलेर अब नेपालको जडीबुटीमा एउटा केही कामहरू गरौँ भनेर एउटा सुरुवात गर्ने, त्यो एउटा कम्पनी दर्ता गर्ने, त्यो एउटा सुरु गर्नुभएको छ भन्ने कुरा मैले सुनेको छु। यो एउटा खुसीको कुरा पनि हो। म यसको लागि तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। हामी जस्तो नेपालको जडीबुटीमा एउटा केही सिकौँ, केही गरौँ भन्ने मान्छेहरूलाई एउटा यो मार्ग निर्देशनको रूपमा पनि यसले काम गर्नेछ। त्यो त्यो पनि हामीले आशा गरेका छौँ। अब यहाँनिर चाहिँ फेरि अब एउटा विज्ञ मान्छेहरूले, वैज्ञानिकहरूले सुरुमै सबै कुरा भन्ने भन्दा पनि एउटा योजना बनाउने हो, गरेर देखाउने हो। हामीले एक्सपेरिमेन्ट गर्ने कुराहरू हो होइन? त्यो भएर धेरै कुराहरू त तपाईँहरूले गरिसकेपछि त्यो कुराहरू हामीले बिस्तारै थाहा पाउँदै पनि जाउँला। त्यसमा अलिकति केही कन्सेप्चुअल कुराहरू तपाईँले त्यो जडीबुटीहरूको अब खेती गर्नेदेखि लिएर हो कि अथवा चाहिँ जस्ट कलेक्सन गरेर नेचुरल्ली जति छ त्यो कुरालाई कलेक्सन गरेर त्यसबाट केही प्रोसेसिङ गर्ने छ अथवा अनुसन्धानको कति डेप्थसम्म जान खोजिराख्नु भएको छ? के छ यसमा अलिकति केही डिटेलमा राखिदिनुहुन्छ विनोद सर? हामी नेपालमा हुने साथीहरू र हामी अहिले विशेष गरी जापानमा हुने साथीहरू मिलेर चाहिँ अब नेपालमा अब हामीले जुन चाहिँ अलि एडभान्स कन्ट्रीमा जापान, अमेरिका अथवा अरू युरोप कन्ट्रीमा गर्ने जस्तो रिसर्च हामीले अहिले तत्काल नेपालमा सम्भव देखेको छैन होइन। हजुर। किन भन्दाखेरिमा त्यो किसिमको रिसोर्स छैन होइन। अब गर्न नसकिने चाहिँ होइन, यदि गभर्मेन्टले चाह्यो अथवा हामीलाई कुनै कम्पनी अथवा इन्डस्ट्रीहरूले सपोर्ट गर्यो भने गर्न नसक्ने चाहिँ होइन नेपालमा पनि। तर त्यो किसिमको अहिले ट्रेन्ड चाहिँ आइसकेको छैन होइन, बिस्तारै आउँदैछ। केही साथीहरू नेपाल फर्केर धेरै राम्रो रिसर्चहरू, हाई लेभलको रिसर्चहरू गर्ने साथीहरू पनि छन्, तर त्यो एकदमै कम छ। र हामीले चाहिँ अहिले के सोचेको भन्दाखेरिमा अब नेपालमा नेचरमा चाहिँ नेचुरल रिसोर्समा चाहिँ एकदमै धनी छ भनेर भनिन्छ होइन। अब कतिको धनी छ त भन्ने किसिमको चाहिँ अब रिसर्चले देखाउने कुरो हो होइन। त्यही भएर अब हामीले चाहिँ अहिले जति चाहिँ अघि भाइले भनेको जस्तै चाहिँ र मेटेरियलहरू मात्रै चाहिँ हामीले बाहिर चाहिँ एक्सपोर्ट गरिरहेको छौँ होइन, जसले गर्दाखेरि चाहिँ हामीले रियल भ्यालु चाहिँ पाएका छैनौँ होइन। र त्यसमा चाहिँ अब हामी जस्तो चाहिँ यही फिल्डमा लागेको मान्छेहरूले चाहिँ हामीले जानेको नलेजले चाहिँ त्यसलाई चाहिँ केही प्रोसेस गरेर त्यसमा केही भ्यालु एड गर्यो भने त्यो चाहिँ फेरि एकदमै राम्रो चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ राम्रो प्राइसमा चाहिँ हामी सेल गर्न सक्छौँ। जस्तो एउटा कुरा चाहिँ मैले माले इन्टरनेसनलमा काम गर्दाखेरि के पाएँ भन्दाखेरिमा जस्तो हाम्रो यो मसलाको तेल भनिन्छ, त्यसलाई इङ्ग्लिसमा युक्यालिप्टस भनिन्छ होइन। त्यसमा चाहिँ सिनियोल भन्ने एउटा कम्पोनेन्ट हुन्छ। त्यो चाहिँ हामीले डिस्टिलेसन गरेर निकाल्दाखेरि चाहिँ त्यसको लगभग 60% मात्रै हुन्छ। हजुर। त्यसको 80% भयो भने त्यसको भ्यालु चाहिँ फेरि अर्कै हुन्छ कि। हजुर हजुर। त्यही भएर अब यदि हामीले चाहिँ साइन्टिफिक हिसाबले चाहिँ अब त्यसलाई फ्रेक्सनल डिस्टिलेसन गरेर हुन्छ अथवा त्यसमा भएको चाहिँ अब न्यू स्पेसिस चाहिँ कल्टिभेसन गरेर होइन, त्यसको अल्टिट्युड अनुसार होइन डिफ्रेन्ट भेरिएसन गर्न सक्यो भने हामीले 80% पुर्याउन सक्यो भने त्यसको भ्यालु अर्कै हुन्छ। हजुर। त्यही भएर अब हामीले अहिले गर्न खोजेको पनि त्यस्तै हो। नेपालमा भएको अब यो चाहिँ इक्जाम्पल मात्रै भयो इसेन्सियल ओइलमा, यसमा थुप्रै किसिमको चाहिँ पोसिबिलिटीहरू छ। त्यही भएर अब हामी जस्तो मान्छेले चाहिँ हामीले जानेको नलेज चाहिँ त्यहाँ युज गरेर कुनै पनि नेचुरल रिसोर्समा भएकोलाई चाहिँ हामीले भ्यालु एडेड गरेर त्यसलाई अलि राम्रो मूल्यमा होइन इन्टरनेसनल मार्केटमा कम्पिटिसन गर्ने हिसाबले हेतुले चाहिँ हामीले एउटा इन्स्टिच्युट किन चाहिँ सुरु नगर्ने त, रिसर्च किन सुरु नगर्ने भन्ने हिसाबले चाहिँ नेपालमा भएको साथीहरूसँग कोलाबोरेसन गरेर हामीले अहिले एउटा इन्स्टिच्युट चाहिँ दर्ता गरेको छ, जसको नाम चाहिँ
इन्स्टिच्युट फर नेचुरल रिसोर्स इनोभेसन भनेर इन्ड्री भनेर राखिएको छ। हजुर यसको भर्खर रजिस्ट्रेसन कम्प्लिट भयो। अब हामीले यसमा होमवर्क गरिरहेको छौँ, हामीले कस्तो प्रोजेक्टलाई अगाडि ल्याउने हो होइन, प्रायोरिटी अनुसार चाहिँ अब हाम्रो चाहिँ प्यानल डिस्कसन गरेर चाहिँ अब हामी चाँडै नै हजुर यसको चाहिँ वेबसाइटदेखि लिएर गएर यसको एडभर्टाइजमेन्टदेखि लिएर गएर यसको चाहिँ भनौँ न यसको प्रोजेक्ट डिजाइनहरू चाहिँ अहिले भइरहेको छ, होमवर्क भइरहेको छ। अब हजुर यो पर्सनली एक्सपोज गरौँला। हजुर हजुर खुसी लाग्यो यो तपाईँहरूले यो त्यसमा रिसर्चहरू गरिसकेपछि फेरि त्यो सम्बन्धी हामी भविष्यमा फेरि पछि आउने दिनहरूमा हामी भलाकुसारी गरौँला। मलाई यसमा अलिकति फेरि एउटा प्रश्न सोध्न मन लागेको कुरा तपाईँहरूले भर्खरै अब त्यो एउटा संस्था इन्स्टिट्युसन एउटा त्यो एउटा दर्ता गर्नुभएको छ। अब त्यसलाई एउटा संस्था भनौँ अथवा त्यसलाई चाहिँ एउटा कम्पनीको रूपमा दर्ता गर्नुभएको छ र त्यसले काम गर्न बाँकी नै छ भन्ने बुझेँ मैले होइन। तर अब सुरुमा तपाईँहरूले चाहिँ अघि भने जस्तै नेपालको जडीबुटीहरू चाहिँ के कति छ कस्तो मात्रामा छ त्यो एउटा त्यो सम्भाव्यता अध्ययन गरौँ भनेर भन्नुभयो। त्यो केही स्पेसिफिक केही जडीबुटीहरूमा अहिले फोकस गर्न खोज्नु भएको छ विनोद सर? जस्तै अब गाँजाको कुरा पनि नेपालमा लिगलाइज हुने कुराहरू र गर्नुपर्छ भन्ने कुराहरू पनि त्यो एकदमै अहिले संसदमा पनि त्यो आवाजहरू उठिराखेको छ। त्यस्तो केही स्पेसिफिक प्लान्सहरूमा फोकस भएर अनुसन्धान गर्न खोजिराख्नु भएको छ कि कस्तो कस्तो छ? त्यसलाई अलिकति अलिक केही भनिदिनुहुन्छ? अहिले हामी अहिले चाहिँ अब स्टडी फेजमै छौँ होइन। अब हजुर यो केही महिनापछि अब हामी चाहिँ मूर्त रूपमा चाहिँ अब कुन प्रोजेक्टमा ल्याउने होइन। अब हाम्रो प्रोजेक्टमा गाँजा पनि आएको छ, अब इसेन्सियल ओइलहरू पनि आएको छ, अब हर्ब्सहरू पनि आएको छ होइन। अब यो चाहिँ अब अहिले त हामीलाई चाहिँ अब एकदम हामी भेरी बिगिनिङमा छौँ। जापान जानुभएको छ, त्यहाँको एउटा असिस्टेन्ट प्रोफेसर हुनुहुन्छ। तर पनि तपाईँको मन यो सबै हेर्दाखेरि चाहिँ नेपालतिरै छ, नेपालतिरै केही गर्नुपर्छ भन्ने छ जस्तो लाग्छ। तपाईँको आफ्नै योजना पनि नेपाल फर्किने छ अथवा के छ त्यो भावी योजना को कुरा र त्यसपछि गएर देश विदेश